जय मसीह यहाँ सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा यहाँहरूको अगाडि फेरि पनि परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। म विश्वास गर्छु तपाईहरु सबैजना आशीषित हुनुहुन्छ। आज म तपाईहरुलाई दुई खालको सुसमाचार, त्यो दुई खालको सुसमाचार के हो त्यो विषयमा केही कुरा राख्न चाहन्छु। आजकल मण्डलीमा जुन सुसमाचार हामीले सुरुमा मानिसहरूलाई सुनायौं र त्यो सुसमाचार सुनेर मानिसहरू चर्चभित्र आउँछन्, तर त्यही सुरुको जुन सुसमाचार हुन्छ नि त्यसलाई नै हामीले वर्षौं-वर्षसम्म पनि त्यही खालको सन्देशहरूलाई मानिसहरूलाई दिइराखेको कारणले गर्दा उनीहरूलाई धेरै कुराहरू वृद्धि हुन, उनीहरूलाई धेरै कुरा बढाउनको लागि हामीलाई धेरै अप्ठ्यारो परिरहेको छ। यी दिनहरूमा मण्डलीलाई परमेश्वरले खोज्नु भएको सुसमाचार के हो? हामीले दुईटा खालको सुसमाचार यदि हामीले मण्डलीमा ल्याएनौं भने अथवा चर्चलाई हामीले सुनाउन सकेनौं भने, त्यो दुई खाले प्रचारलाई हामीले सुनाउन सकेनौं भने मलाई लाग्छ ग्रहण त गर्छन् मानिसहरूले, ख्रीष्ट येशूमा त आउँछ मानिसहरू, परमेश्वर भित्र त उनीहरू आउँछन्, तर विशेष गरी म तपाईलाई आज यो भन्न चाहन्छु, उनीहरू जति हुर्किनु पर्ने हो, जति उहाँहरू बढ्नु पर्ने हो, जो परमेश्वरको इच्छा, बालकै बस्ने होइन, दुधे बालक भएर बस्ने होइन, परिपक्वतामा डोर्याउन परमेश्वरको वचनले हामीलाई बार-बार बताइराखेको तपाईहरु मलाई थाहा छ। र यो परिपक्वतामा जानको लागि आज हामीले जुन सुसमाचारलाई सुरुमा सुनाएर आज हामीले ल्यायौं, त्यो सुसमाचारलाई मण्डलीमा वर्ष-वर्षसम्म चर्चभित्र ल्याइसकेपछि पनि यदि त्यही खालको सुरुवातको सन्देशहरूलाई नै उनीहरूलाई दिइराख्ने हो भने आज म तपाईलाई भन्न चाहन्छु हामी कहिले पनि वृद्धि हुन सक्दैनौं। त्यसकारणले गर्दा परमेश्वरले बाइबलमा येशू ख्रीष्टले कसरी यो कुरालाई लानु भएको छ, आउनुस् हामी त्यतातिर जाउँ। सुरुमा हामी रोमी 10:13 लाई हेर्नेछौँ। हामीले कसरी प्रभु येशूलाई विश्वास गर्दाखेरि त्यो सुसमाचारलाई विश्वास गरेर हामी अगाडि आयौं। रोमी 10:13 ले यसरी भन्छ, तपाई अनि मैले यसरी नै सुसमाचार सुनेका थियौं र प्रभु येशूको प्रचारपछि बाइबलले हामीलाई के यहाँ लेखेको छ भने, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। अर्को तपाईलाई वचन हेरौँ भने यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ र उनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा होइन, अब कुनै पनि मान्छेको इच्छाद्वारा होइन, तर बाइबलले भन्छ परमेश्वरबाट उनीहरू जन्मिएका हुन्छन् भनेर यूहन्ना 1:12 र 13 मा तपाईले पाउनुहुन्छ। अर्को सुसमाचार छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, यस मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्नु सक्दैन। यो सुसमाचारलाई नै हामीले पक्रिएर हामी यहाँसम्म आइपुगेका छौं। यही सन्देशहरूलाई सुनेर यही वचनहरू अनुसार नै हामीले ग्रहण गर्यौं। तपाईले गर्नुभयो, मैले पनि त्यसरी नै गरेको छु। र आज म तपाईलाई यहाँ केही कुरा फरक देखाउन चाहन्छु। यो सन्देश चाहिँ सुरुमा हामीले येशू ख्रीष्टलाई विश्वास गर्यो भने, येशू प्रभुलाई विश्वास गर्यो भने मात्रै कसैले उद्धार पाउन सक्छ, मात्र कसैले जीवन पाउन सक्छ, अथवा अनन्त जीवनमा प्रवेश गर्नको लागि येशू ख्रीष्टको नाउँलाई तपाईँ र मैले ग्रहण गर्नै पर्छ। यो कुरा मुखले स्वीकार गर्नै पर्छ र भित्र मुटुले विश्वास गर्नै पर्छ भन्छ बाइबलले। भित्र मनमा विश्वास राख्दै, हृदयले विश्वास गरेर मुखले उच्चारण नगरेसम्म तपाईँ परमेश्वरको छोराछोरी हुन सक्नुहुन्न। यो कुरा हामी सही जाँदैछौँ, यो कुरामा यही गर्दै आएका छौँ। तर म तपाईलाई भन्छु, बाइबलले भन्छ हामीलाई उहाँको नाउँ पुकार्नेको उद्धार हुन्छ। येशूलाई महिमा होस्। उहाँलाई जतिले ग्रहण गरे उहाँले परमेश्वरको सन्तान बनाउनु भएको छ। अब तपाईँ र म उहाँको सन्तान भएको छौँ। हामी अनन्त जीवनको भागीदार भएका छौँ। हामी स्वर्गको राजको भागीदार भइसकेका छौँ। अब तपाईले त्यो ट्याग लागिसक्यो, जतिले ग्रहण गर्यो, अब तपाईँ र म स्वर्ग जाने हामी बाटोमा छौँ। यो कुरा परिपक्व भइसकेको छ। अब म तपाईलाई यहाँबाट अर्को सन्देशलाई के राख्न चाहन्छु भने, के अब हामी येशू ख्रीष्टलाई पाउँदाखेरि जुन सन्देशलाई पाएर हामी मण्डलीमा छिरेका छौँ, प्रभुको राज्यमा प्रस्तुत भइसकेका छौँ, प्रभुको राज्यमा उपस्थित भइसकेका छौँ, अन्धकारको राज्यबाट
उहाँको ज्योतिमा सरिसकेका छौँ कि अब यति सन्देशलाई सुनेर तपाईँको लाइफ टाइमभरि यही प्रकारको प्रचारले, यही प्रकारको सन्देशले तपाईँको जीवन माथि बढ्छ कि तपाईँ यही प्रकारको सन्देशले तपाईँ हुर्किँदै जान सक्नुहुन्छ? आज मेरो प्रश्न यो छ र आज म तपाईँलाई भन्छु, यूहन्ना 14:6 कसरी लेखेको छ भने नि, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिता कहाँ पुग्नको लागि सक्दैन अरू बाटोद्वारा भनेर बाइबलमा यूहन्ना 14:6 तपाईँले पाउनुहुन्छ। कुन बाटो हो, कुन सत्य बाटोलाई पिता कहाँ पुर्याउन भनिराखेको छ? कुन बाटो? येशूले आफूलाई के भन्दै हुनुहुन्छ? हामीले यो कुरालाई विचार गर्नुपर्ने जरुरी छ। येशूले भन्दै हुनुहुन्छ, म त एउटा पिताका सम्म पुर्याउने एउटा बाटो मात्रै हो, म त पिताको घरसम्म पुग्ने एउटा वे अथवा पुल मात्रै हो, मद्वारा बाहेक, मतलब येशू बाहेक, येशूसँग भएर मात्रै हामी पिताभित्र पस्न सक्छौँ। यो कुरा यीशु ख्रीष्टले स्वयं भन्दै हुनुहुन्छ। तर आज म तपाईँलाई भन्छु, प्रभु येशूको वास्तवमा काम के थियो भने संसारमा आउनु र उहाँको नाउँमा ग्रहण गरेकाहरूलाई पिताको घरसम्म पुर्याउनको लागि एउटा बाटो बनिदिनु हो। तर आज यही कुरालाई मात्रै हामीले, बाइबलको यही कुरालाई मात्रै हामीले सिकिरह्यौँ भने आज तपाईँ अन्य कुरामा वृद्धि हुन सक्नुहुन्न। तर येशू ख्रीष्टले के भन्नु खोज्नु भएको छ अथवा परमेश्वरको इच्छा के हो त भन्दा नि, आज येशू भित्र पसेर हामी उहाँलाई ग्रहण गर्नु भनेको चाहिँ उहाँको राज्यमा प्रवेश गर्ने सुसमाचार हो। फेरि म दोहोऱ्याउन चाहन्छु, उहाँलाई पुकार्नु, उहाँको नाउँलाई ग्रहण गर्नको लागि जब हामीले हृदयले विश्वास गरेर उहाँलाई ग्रहण गरेका छौँ, त्यसले के गरेको छ भन्दा नि, त्यसले परमेश्वरको राज्यमा तपाईँलाई प्रवेश गराएको मात्रै हो। येशू ख्रीष्टद्वारा तपाईँ उहाँको राज्यमा छिर्नुभयो, येशू ख्रीष्टद्वारा उहाँको राज्यभित्र तपाईँ पस्नुभयो। तर म तपाईँलाई भन्न चाहन्छु, अब त्यहाँभित्र पसिसकेपछि तपाईँले परमेश्वरको राज्यको विषयमा सिक्नुपर्छ, तपाईँले किङ्डम अफ गडको विषयमा जान्नुपर्छ, उहाँको तौर तरिका। अब परमेश्वरको राज्य चाहिँ के हो त? अब मण्डलीमा तपाईँले त्यो यदि जान्नु भएन भने तपाईँ आशिषमा बढ्न सक्नुहुन्न। म फेरि भन्न चाहन्छु, येशूलाई तपाईँले विश्वास गर्नुभयो, उद्धार पाउनुभयो, मुक्ति पाउनुभयो, तपाईँ आउनुभयो परमेश्वरको राज्यमा। तर मण्डलीभित्र आइसकेपछि अब त्यो भित्र सुनाइने प्रचार छ नि, त्यही ख्रीष्ट येशूको नाउँ मात्रै होइन। अब येशूको नाउँमा त तपाईँ अलरेडी आइसक्नुभयो, तर अब तपाईँ आइसक्नु भएपछि त्यो भित्र सिक्ने चाहिँ के हो भन्दा नि, त्यो भित्र सिक्ने चाहिँ अब राज्यको सिद्धान्तलाई तपाईँले सिक्नु पर्यो। अब तपाईँ राज्यको प्रचारभित्र पस्नु पर्यो। अब त्यो राज्यको तौर तरिका, राज्यमा कसरी प्रार्थना गरिन्छ, परमेश्वरको राज्यको सिस्टम के हो, परमेश्वरको राज्यमा कसरी दिइन्छ, परमेश्वरको राज्यमा कसरी आदर गरिन्छ, परमेश्वरको राज्यभित्र कस्तो कस्तो कुराहरू छ। उहाँ राजा हुनुहुन्छ, तपाईँ र म उहाँको नागरिक भएका छौँ। अब राजा हुनुभएको कारणले गर्दा राजाले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ, त्यो तरिकाले तपाईँ चल्नु भएको छ कि छैन? र त्यही कारणले गर्दा बाइबलमा हामीले येशू ख्रीष्टलाई बढी प्रचार गर्छौँ, राम्रो कुरा प्रभु येशू नै हामीले चिनाउनुपर्छ। तर वास्तवमा तपाईँले राम्रोसँग बाइबललाई खोदाल्नुभयो भने येशू ख्रीष्ट नि अनन्त जीवनमा पस्नको लागि त्यो नाउँ दिएको एउटा चाहिँ वे मात्रै हो। येशू ख्रीष्टको नाउँमा तपाईँले ग्रहण गर्नु भएन भने तपाईँले अनन्त मुक्तिमा छिर्न पाउनुहुन्न। अथवा प्रभु येशू त परमेश्वरको राज्यमा छिर्नको लागि उहाँको नाउँलाई ग्रहण नगरिकन तपाईँ पाउनुहुन्न। तर उहाँ येशू किन दिनुभयो त? परमेश्वरले येशू ख्रीष्टलाई पढाउनु कारण के हो भन्दा नि, उहाँको राज्यमा छिर्न त्यो गेट हुन्छ नि, मूल गेटमा येशू हुनुहुन्छ। उहाँद्वारा बाहेक मात्रै तपाईँ भित्र छिर्न सक्नुहुन्छ। अब त्यो भित्र तपाईँ छिर्नु भएको छ। अब तपाईँ छिरिसक्नुभयो। अब उसो भित्र के छ भन्दा नि, परमेश्वरको इच्छा यही छ, अब मेरो राज्यको विषयमा यिनीहरूले बुझोस्। येशूको चाहना के छ? अब मेरो पिताको राज्यको विषयमा यिनीहरूले जानोस्। कसरी राज्यमा चल्ने, कसरी राज्यमा हिँड्ने, कसरी राज्यमा खाने, परमेश्वरको राज्यको तौर तरिकालाई तपाईँले जान्नुको लागि नै प्रभु येशूद्वारा तपाईँ उहाँको राज्यमा छिर्नुभयो। कारणले गर्दा सुरुमा जब ग्रहण गर्नुभयो उहाँको राज्यमा छिर्नको लागि त्यो येशूको नाउँको प्रचारद्वारा छिर्नुभयो। तर जब तपाईँ छिर्नुभयो नि, अब उहाँको राज्यको विषयमा त्यो सन्देशलाई तपाईँले सुन्नुपर्छ। कस्तो हो त उहाँको राज्य,
के हो किङडम अफ गड? यदि तपाईँले यो कुरालाई थाहा पाउनु भएन भने तपाईँको जीवनमा म भन्न चाहन्छु तपाईँ अपुरो सन्देशभित्र हुनुहुन्छ, तपाईँ अपुरो प्रचारभित्र हुनुहुन्छ। किन अपुरो सन्देशमा तपाईँ हुनुहुन्छ? किन तपाईँ अपुरो प्रचारभित्र हुनुहुन्छ? म भन्दैछु किनभने म तपाईँलाई आज भन्दैछु प्रभु यीशु ख्रीष्टले नै के बोल्नु भएको छ। जब प्रभु यीशु आउनुभयो उहाँले कस्तो प्रचार गर्नुभयो, हामीले त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। र म तपाईँलाई वचनद्वारै देखाउन चाहन्छु। मत्ती 4:17 तपाईँले हेर्नुभयो नि यसरी लेखिएको छ, त्यसबेला प्रचार गर्दै यीशुले भन्नुभयो पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ। यीशुले प्रचार गर्नुभयो आफ्नो विषयमा भन्दा पनि बढी। यस येशू ख्रीष्ट चाहिँ एउटा माध्यम हुनुहुन्छ राज्यभित्र पस्ने, तर उहाँले नै कुन प्रचार लिएर आउनुभयो, उहाँले नै कुन कुरा सुरुमै गर्नुभयो भन्दा स्वर्गको राज्य, परमेश्वरको राज्य नजिक आएको छ भनेर यो कुरालाई प्रचार गर्दै हुनुहुन्छ। त्यही कारणले गर्दा येशूको बारेमा तपाईँले सिक्नुभयो, येशूलाई महिमा होस्। धेरै धेरै धन्यवाद प्रभुलाई, हामीले ख्रीष्टलाई चिनिसकेका छौँ। तर वास्तवमा प्रभु येशूले भन्दै हुनुहुन्छ अब मेरो पिताको राज्यको विषयमा तिमीले जान्नुपर्छ, किनभने यो जब हामी छिर्छौँ यो भित्र, यही नै तपाईँले सिक्दै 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 हामी अगाडि बढ्नुपर्छ। यो भित्र धेरै कुराहरू छन् र आज चर्चमा धेरै मण्डलीहरूमा यो कुराहरू तपाईँले पाउनुहुन्न। राज्यको विषयमा धेरै मानिसहरू अन्योल छन्, राज्यको विषयमा धेरै व्यक्तिहरूलाई थाहै छैन। र आज म तपाईँलाई भन्दैछु किन चाहिँ प्रभु येशूले आफैले भन्नुभयो स्वर्गको राज्य नजिक आएको छ। आमेन। कारणले गर्दाखेरि जब येशूभन्दा अगाडि यूहन्ना बप्तिस्मा दाता आउनुभयो, उहाँले के भन्नुभयो? उसले पनि त्यही भनेको छ मत्ती 3:2 प्रस्ताव गर किनभने स्वर्गको राज्य नजिक आएको छ। वास्तवमा सुरुदेखि नै आज हामीले बाइबललाई हेर्ने हो भने नि परमेश्वरको राज्यको विषयमा प्रचार गर्नलाई पठाएका मानिसहरूलाई हामीले याद गरेनौँ। परमेश्वरको राज्यको विषयमा पठाएको त्यो व्यक्ति यूहन्ना, त्यसपछि जब ख्रीष्ट आउनुभयो उहाँले पनि सुरुमै भन्नुभयो प्रस्ताव गर राज्य नजिक आएको छ। प्रस्ताव गर म आएको छु भन्नु भएन, प्रस्ताव गर मेरो राज्य भन्नु भएन, स्वर्गको राज्य अथवा पिताको राज्य आएको छ। याद गर्नुहोस्, आज बाइबलमा लेखिएको वचनलाई यदि तपाईँलाई मैले याद गर्ने हो भने जस्तो स्वर्गमा उहाँको इच्छा छ त्यस्तै यो पृथ्वीमा पनि त्यो इच्छा पुरा होस् भन्नुभएको छ। जस्तो राज्य स्वर्गमा छ त्यस्तै परमेश्वरको राज्य यस पृथ्वीमा आओस् भन्ने प्रभुको परमेश्वरको योजना छ। कारणले गर्दा आज म तपाईँलाई भन्छु बाटो, सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ, यसमा कुनै दुई मत छैन। उहाँद्वारा नै हामी त्यो बाटोमा पुग्न सक्छौँ, त्यो गन्तव्यमा पुग्न सक्छौँ। तर जब तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभयो नि, जुन सन्देश सुनेर तपाईँ येशूलाई पाएर आउनुभयो राज्यभित्र, तर राज्यमा त तपाईँ आउनु भएको छ, त के तपाईँले राज्यभित्र भएको विभिन्न किसिमको कुराहरू सिक्नु भएको छ? के तपाईँले त्यो राज्यभित्र आइसकेपछि धेरै कुराहरू त्यो राज्यको छ। राज्यमा कस्तो खालको व्यवहार हुन्छ, राज्यमा कस्तो प्रकारको आदर हुन्छ, राज्यमा कस्तो प्रकारको दियाई हुन्छ, राजाको विषयमा तपाईँले जान्नुभएको छ कि राज्यभित्रको सिस्टम कस्तो हुन्छ, परमेश्वरको राज्यको सिद्धान्त के हो, किङडम अफ गड, परमेश्वरको राज्य, उहाँ राजाहरूको राजा हुनुहुन्छ। तपाईँ त्यो भित्र पसिसक्नु भएको छ भने तपाईँले त्यो राजाको विषयमा जान्नुपर्छ। अनि उहाँ राजाले तपाईँ प्रजालाई के भन्दै हुनुहुन्छ, अनि त्यो कुरालाई तपाईँले यदि जान्नु भएको छैन भने म आज तपाईँलाई यो किन भन्दैछु भन्दा यसले गर्दा नै हामी धेरै माथि जानुपर्ने मानिसहरू हामी तल छौँ। किन प्रभु यीशु ख्रीष्टले नै परमेश्वरको राज्यको विषयमा भन्नुभयो त? किन यूहन्नाले पनि राज्यको विषयमा भन्नुभयो त? त्यो कुरालाई आज हामी हेर्नेछौँ। किनभने राज्यको सुसमाचार मतलब राज्यको प्रचार किन चाहियो त हामीलाई? किन प्रभु सुरुको ख्रीष्टभित्र अथवा परमेश्वरको राज्यमा पस्नको लागि जुन प्रचार अथवा जुन सुसमाचारलाई तपाईँले मैले सुन्यौँ त्यो चाहिँ येशू ख्रीष्टको बारेमा थियो। येशूमा उद्धार छ, येशूमा मुक्ति छ, येशूमा सबै कुरा पाउँछ, येशूमा सब थोक छ। हुन पनि बाइबलले भन्छ बाटो, सत्य र जीवन म नै हो। अनि त्यो सत्य बाटो चाहिँ वास्तवमा प्रभु येशूद्वारा कहाँ पुग्ने चाहिँ छ भन्दा नि त्यो चाहिँ छ वास्तवमा परमेश्वरको राज्यको बाटो, जुन चाहिँ सत्य बाटो। अब राज्यको प्रचार किन चाहियो हामीलाई? किन चाहिँ हामीलाई राज्यको प्रचार चाहियो? किन भन्दा नि
आज धेरै जस्तो ठाउँहरूमा यी दिनहरूमा हामीले येशूको प्रचार गरिरहेका छौँ, तर येशूले के सिकाउनु भयो, येशूले के आज्ञा दिनुभयो त्यो कुरा चाहिँ आज हामी प्रचार गर्दैनौँ। फेरि म दोहोऱ्याउन चाहन्छु, येशू हामी प्रचार गरिराखेको छौँ, तर येशू ख्रिस्टले चाहिँ तपाईँ र मलाई के सिकाउनु भयो त्यो कुरा आज हामी सिकाइरहेको छैनौँ। र आज म तपाईँलाई भन्न चाहन्छु, येशूले वास्तवमा परमेश्वरको राज्यको विषयमा सिकाउनु भएको छ। त्यही भएर मत्ती 28 पनि लेखिएको छ, मैले तिमीहरूलाई मान्न सिकाएका कुराहरू उनीहरूलाई आज्ञाकारी हुन सिकाऊ, अथवा मैले जुन कुराहरू तिमीलाई मान्न सिकाएँ त्यो कुरा तिमीले पनि मान्न सिकाऊ भन्नुभएको छ। मत्ती 28:19-20 तपाईँले हेर्नुभयो भने, जाऊ तिमीहरूले चेला बनाउनु र पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूले बप्तिस्मा दिनु, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूले बप्तिस्मा दिनु, र जुन कुरा मैले तिमीहरूलाई मान्न सिकाएको छु। कुन कुरा चाहिँ उहाँले सिकाउनु भयो? राज्यको सिद्धान्त, राजा र राजाको प्रजा कसरी जिउँछ, त्यो राज्यभित्र कुन सिस्टम, कुन सिद्धान्त थियो, त्यो कुरा वास्तवमा प्रेरितहरूलाई प्रभु येशूले धेरै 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 गहिराइसँग सिकाउनु भएको थियो। तर आज यी दिनहरूमा आज हाम्रो बिचमा यो कुराहरू एकदमै भुली पठाएका छौँ हामीले यो कुराहरूलाई सिकाउनको लागि। त्यही कारणले गर्दाखेरि आवश्यक छ, आज म तपाईँलाई भन्छु, किन प्रेरित आफैले पनि पहिला सुरु राज्यको विषयमा भन्थे। तपाईँले प्रेरित 28 अध्यायको 31 हेर्नुभयो भने पाउनुहुन्छ, त्यहाँनिर उहाँले के गर्नुभयो, पहिला राज्यको विषयमा मजाले सिकाउनु भयो अनि येशूको विषयमा पनि शिक्षा दिनुभयो भनेर लेखिएको छ। आज जति पनि प्रेरितहरू तपाईँले हेर्नुहोस्, प्रेरितहरूको विषयमा हेर्नुभयो भने किङडम अफ गड, परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य तपाईँले पाउनुहुन्छ। र आज म तपाईँलाई अन्तिममा भन्न चाहन्छु, किन चाहिँ परमेश्वरको राज्य चाहियो त? किन भन्दा नि म आज तपाईँलाई भन्छु, किनकि राज्यमा चाहिँ राजा हुन्छ, राज्यमा राजा हुन्छ, त्यहाँ प्रजा हुन्छ। राज्यमा राजाले सबै कुराको रुल गरिरहेको हुन्छ, राजाले जे भन्यो त्यही चलिरहेको हुन्छ। त्यहाँ कसैले छटाइ पठाइ हुँदैन, त्यहाँ लोकतन्त्र हुँदैन, त्यहाँ राजाले जे भन्यो नि त्यहाँ सबैले टक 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 मानिरहेको हुन्छ, त्यहाँ राम्रो अर्डर चलिरहेको हुन्छ, त्यहाँ कसैको मन लाग्दी जिन्दगी चल्दैन, किन राजाले जे माथिबाट हुकुम भयो त्यही चल्छ। र परमेश्वरको राज्यको विषयमा वास्तवमा येशूले खासमा किन भन्नु खोज्दै हुनुहुन्थ्यो भन्दा नि आज मानिसहरू नि यो राज्यभित्र नभएको कारणले गर्दा पटक्कै अनुशासनमा छैन। तर जब तपाईँ राज्यमा आउनुहुन्छ, तपाईँ अनुशासनमा बस्नु सक्नुहुन्न भने त्यो राज्यमा तपाईँ टिक्न सक्नुहुन्न। तर परमेश्वरको राज्यमा एउटा अनुशासित व्यक्ति चाहिएको छ। उहाँको राज्यमा अनुशासित भएर माथिबाट जुन आवाज आउँछ, होलाई हो, हैनलाई हैन भन्न सक्ने व्यक्तिहरू आज त्यो राज्यमा अटाउन सक्छ। यस कारणले गर्दा परमेश्वरको राज्य हामीलाई चाहिनेको कारण चाहिँ हामी चाहिँ जथाभावी जे मन लाग्यो त्यही गरेर नजिउँ, जहाँ पाए त्यही, जे पाए त्यही बोल्यो, जस्तो पाए त्यही गर्यो। आज क्रिस्चियन भन्यो, मन लाग्ने कुरा गरेको छ, जहाँ पाए त्यही हिँडेको छ, जे पाए त्यही बोलेको छ। आज क्रिस्चियन बिचमा झगडा परेको छ, उसको विश्वासी उसले लग्यो, उसको विश्वासी उसले लग्यो, यसको कुरा उसले काट्यो, उसको कुरा उसले काट्यो, उसको वचन भएन, उसको प्रकाश भएन, ऊ जान्ने ऊ नजान्ने, यी खालका कुराहरू तपाईँले किन भेटिराख्नु भएको छ यी दिनहरूमा? किनभने म तपाईँलाई भन्छु, यो राज्यभित्र जबसम्म मानिसहरू आउँदैन नि तबसम्म यस्तै खालको आफ्नो आफ्नो तर्क वितर्क तपाईँले आउँदो दिनहरूमा सुन्नुहुन्छ। तर जब तपाईँ र म राज्यभित्र आउँछौँ नि, माथिबाट जब हामीलाई एउटा आवाज आउँछ, तल बस्ने सबैजना सटटट मिलेर जान्छ। किनभने उहाँको अधीनतामा बस्ने चाहिँ राज्यभित्र चाहिँ अधीनता हुन्छ, नम्रता हुन्छ, राज्यभित्र प्रेम हुन्छ एकअर्कामाथि, जुन चाहिँ प्रेरितहरूको जमानामा तपाईँले पाउनुहुन्छ। उनीहरू एकजुट भएर मिलेर खान्थे, एकजुट भएर एकअर्कालाई परेको सहयोग गर्थे। तर यी दिनहरूमा तपाईँले पाउनुहुन्न। किन भन्दा अहिले आफ्नो मनलाग्दी जिन्दगी, आफ्नो मनलाग्ने तरिकाको सबै कुराहरू गरेर मानिसहरू हिँडिराखेको छ। यसले गर्दाखेरि आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, अब राज्यको सिद्धान्तभित्र, राज्यको तौर तरिकाभित्र यदि तपाईँहरूमा आउन सकेन भने परमेश्वरले हामीलाई आशिष दिन सक्नुहुन्न। तर यदि राजाको अन्डरमा बसेर, अधीनतामा बसेर उहाँले जे भन्नुभएको छ, बिब्लिकल तपाईँ हिँड्नुहुन्छ भने, बाइबलले तरिकाले तपाईँ हिँड्नुहुन्छ भने तपाईँको जिन्दगीमा आशिष आउन सुरु हुन्छ। तर आज
तपाईँले याद गर्नुहोस्, धेरै जग्गामा त्यो कुराहरू पाउनुहुन्छ। जे पाए त्यही, जथाभावी त्यतैतिर, जे पनि गर्यो, जता पनि मनमर्जी गरेको छ, जता पनि गरेको छ। तर राज्यमा मनमर्जी चल्दैन। तर उहाँको राज्यमा यदि छौँ भनेर हामी भन्छौँ भने नि हामी उहाँको आज्ञाकारितामा हिँडिरहेका हुन्छौँ। राजा हुनुहुन्छ, हामी छौँ। उहाँले जे भन्नुहुन्छ हामी त्यही गर्नुपर्छ। कारणले गर्दा आज चर्चमा यो प्रब्लम तपाईँले धेरै पाउनुहुन्छ। एकले अर्कालाई नटेर्ने, अगुवाको अनादर गर्ने, एउटाको कुरा उता लगेर सुनाएको छ, एउटाको कुरा उता लगेर सुनाएको छ। एउटा मण्डलीको विश्वासी एउटाले लिएर गइदिएको छ, उता केही छैन, यता मिलाप छैन, उता मिलाप छैन, उसको कुरा उसले काटेको छ, उसको प्रचार उसले भएन अरे, उसको राम्रो अरे, उसको नराम्रो अरे। किन यो कुराहरू आज यो दिनहरूमा तपाईँले सुन्नुभयो होला? किन यो भइराखेको छ? म आज तपाईँलाई एउटै कुरा भन्न चाहन्छु। आफ्नो लाइफ आफ्नो तरिकाले क्रिस्चियन त भयो, सुसमाचार सुनेर येशूको बारेमा सुनेर उद्धार त उनीहरूले पाए, तर राज्यभित्र उनीहरू नआएको कारणले गर्दा जे पाए त्यही आफ्नो सिस्टमले चलिरहेको छ। तर तपाईँ राज्यभित्र नआउनु भएसम्म नि तपाईँ उहाँको राज्यको आशिषहरूको भागीदार पनि हुन हामी सक्दैनौँ। जब त्यो व्यक्ति उहाँको राज्य, अब सोच्नु होला परमेश्वरको राज्य तपाईँ र मेरो लागि कत्रो होला। र परमेश्वर चाहनुहुन्छ त्यो राज्यभित्रको सबै आशिष तपाईँ र मेरो लागि उहाँ चाहनुहुन्छ सबैले पाओस्, सबैले त्यसलाई उपभोग गरोस्। तर आज धेरै विश्वासीहरूको जीवनमा, धेरै मानिसहरूको जीवनमा आफ्नो जिन्दगीलाई आफ्नो तरिकाले चलाएको कारणले गर्दा आफ्नै सिद्धान्तहरू, बाइबलको कुरालाई छाडेर आफ्नो प्रकारले चलिराखेको छ। मण्डली आफ्नो प्रकारले चलिराखेको छ। यदि यो प्रकारले चल्ने हो भने आज परमेश्वरको नजरमा हामी कस्तो हुन्छ होला मलाई थाहा छैन। तर परमेश्वर चाहनुहुन्छ उहाँको राज्यभित्र हामी छौँ भने उहाँको नीति र उहाँको नियममा हामी चल्नुपर्छ। र उहाँको नीति, उहाँको नियम एकदमै राम्रो छ। र जो व्यक्ति त्यो नीति र नियममा चल्छ नि उसको जिन्दगीमा जहिले पनि तपाईँले आशिष पाउनुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले परमेश्वरको राज्यको विषयमा खोताल्नुहोस् र म को हो उहाँको राज्यमा, र मेरो कर्तव्य के हो। जब तपाईँले यो बुझ्नुहुन्छ उहाँको राज्यमा राजालाई कसरी आदर गर्ने, कसरी म जीवन जिउने, कसरी म हिँड्ने, कसरी मैले सबै कुरा गर्न सक्छु, यो कुरालाई तपाईँले राज्यको तौर तरिकाले जब तपाईँले सिक्नुहुन्छ, यो सन्देशलाई तपाईँले पक्रिनुहुन्छ, तपाईँको जिन्दगी आफसे आफ आशिषित हुँदै जानेछ। यस कारणले गर्दा यो वचन मैले तपाईँहरूको अगाडि ल्याएको छु। विश्वास गर्छु यो वचनले तपाईँहरूको जीवनमा पक्कै पनि आशिष ल्याउनेछ। सबैलाई जय मसीह।